ल गाइजहरु, आज चाहिँ हाम्रो यो दमकसम्मको यात्रा रहनेछ टक्कसँगले। अब दमक चाहिँ अब यसो बाइक साइकियो मेन्टेनेन्स पनि गर्नुपर्ने छ होइन, अनि लिएर गएर चट्ट लाएर उयो पनि गर्नुपर्ने छ, त्यो सामानहरू पनि किन्नुपर्ने छ दोकानको लागि, त्यही हो। अनि यसलाई हेरौँ के हुन्छ। अनि गाइजहरू, म क्या छक्क परिदिएर आएको, अब यो गाडी छ नि, यो गाडीको पछाडिको त ढालासाला पनि हिँड्न आँटेको रहेछ त। अनि अनि म चाहिँ अहिले यो कर्नरिङ हान्ने ठाउँमा आइरहेको छु होइन, अनि यहाँ आइसकेपछि पानी पनि पर लागेको छ है, अलिअलि त्यस्तै देखिन्छ। अब यो चस्मा लाएर हो कि बा है। ल, अब हामीले यो बर्गाची आइसक्यौँ उर्लाबारीको, अनि अब यहाँ उर्लाबारी बजार त यत्रै छ है गाई, त्यस्तो धेरै ठुलो पनि छैन। यहाँबाट चाहिँ त्यहाँ सिधै पारी छ, अनि पारी मधुमला रोड भन्छ होइन, यतापट्टि जाने भनेको दमक साइड हो, यतापट्टि जाने भनेको धरान साइड हो जाने हो होइन। अनि अहिले हामी चाहिँ भनेको धरान साइडतिर जान्छौँ होला सुरुमा, किनभने त्यता छ कि भन्ने मेरो चाहिँ विश्वास एउटा। ए, यतापट्टि चाहिँ रहेछ गाई, यतापट्टि रहेछ तिन चक्के, यतापट्टि रहेछ दुई चक्के। यहाँनिर चाहिँ रेस। अब यहाँनिर हाम्रो टिभिएसको यहाँ होला सर्भिस सेन्टर चाहिँ यहाँ होला होइन। अब यहाँ हाम्रो सर्भिस सेन्टरमा किन त्यो मिटर बिग्रेको थियो कि, अनि सोध्नुलाई क्या कति के लाग्छ, अनि सोद्धाखेरि कसलाई सोध्नु बुझ्दिनँ एकचोटि कतिखेर आउनु, टाइम लाग्छ। ए हुन्छ, म एकछिन फर्किन्छु नि त निस्किन्छु। ओ नो, आज त सुरुमै काम बनिएन त यार, के हो वाइ लाइक दिस। अब हामी यहाँ भएन होइन, यहाँ त भएन, अब हामी उर्लाबारी नै जान्छौँ, ए के अरे दमकै जान्छौँ। हामी मजाले ओहो, कतिखेर भयो यस्तो भर्खर, त्यो भएर पनि हात पनि दिएको डबल मजा। मैले यहाँबाट सिधै छिराइदिनु पर्ने हुन्छ, यो यहाँनिर चाहिँ अब सर्भिस सेन्टर पनि यहीँ होला नि त भित्र होइन, सर्भिस यो यहाँ हेर्नु त यो यतिको यति देखाउँछ क्या, मिटर सेन्सर गएको, यो यतिको यति देखाउँछ होइन, अनि मिटर सेन्सर तर मैले खोलिदिएँ होइन, अनि अर्को मिटर लगाएर चेक त गरेको गर्ने चाहिँ होइन, अर्को मिटरमा त्यस ठिक छ सर चल्छ होइन, सेन्सर ठिकै छ यसला। अब यो चाहिँ कस्तो छ, हात जोड्ने बित्तिकै कुदायो भने यो घट्दै जान्छ, यो किलोमिटर यस्तो स्पिड कुद्छ कि त्यो भन्नै चाहिँदैन। मिटर खराब छ, अनि यो गाडी पनि यसो एकचोटि हेरौँ त, यसो यसको आवाज सावाज चाहिँ गरौँ त, अब के हेर मिटरै चेन्ज गर्नुपर्छ, कति पर्छ मिटरको सोधौँ त, त्यो पनि सोधौँ, गाडी पनि यसो चेक गरौँ न, मिटर बाइक मिटरको कति पर्छ डिजिटल, ए ठिकै छ। वा 20,000 एउटा बाइक आउने पैसा गयो जाने हो त यार मिटरमा त, अनि के यस्तो के अरे कर्पेट गएको छ, त्यही त गाडीको तानै छैन, डिस्को के भयो, यो के बिग्रेको यसको चाहिँ, किट बिग्रेको हो, कति पर्छ त्यो किटलाई, गएको त्यहाँ पनि बनाउँछ कि भाइ, ए त्यहाँ देखाइहाल्छ, ए
Ayo kawal-kawal kartu mau nih, ada yang bisa ngobrol.